पत्रकार ऋषि धमला उम्मेदवार बनेपछि रौतहट क्षेत्र नम्बर 4 को चर्चा चौतर्फी छ। धमलाले मतदातालाई भेटेर मत मात्र मागिरहेका छैनन्, उनीहरूको समस्या पनि समाधान गरिरहेका छन्। त्यसैले मतदाताहरूमाझ धमलाको विश्वास बढिरहेको छ। दर्शकबिन हामी निर्वाचन विशेषमा छौँ र देशका विभिन्न निर्वाचन क्षेत्रहरूमा पुगेर तपाईहरुलाई यति बेला आम जनताका समस्या र उम्मेदवारका एजेन्डा प्रस्तुत गरिरहेका छौँ। हामी यति बेला रौतहटमा छौँ। रौतहटका 1, 2, 3, 4 निर्वाचन क्षेत्रहरूमा यति बेला हामी स्थलगत रिपोर्टिङका क्रममा रौतहटको यो 4 नम्बर क्षेत्रमा आइपुगेका छौँ। रौतहट 4 मा विभिन्न राजनीतिक दलका नेता सँगसँगै विभिन्न स्वतन्त्र उम्मेदवारहरूको चुनावी मैदानमा लड्को लागेको छ, जहाँ पत्रकारिता पेसालाई बिट मार्दै राजनीतिमा होमिएका ऋषि धमला पनि रौतहट 4 मा यति बेला चुनावी मैदानमा होमिएका छन् र आम जनताको घरदैलोमा उनी मत माग्न व्यस्त छन्। विशेष गरी उनी आएसँगै चर्चामा रहेको यो क्षेत्रमा पछिल्लो समय उनले गरेका केही कार्यहरू, किसानसँगका संवाद, किसानका समस्या, जो खानेपानी, सडक, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतमा आम नागरिकले पाइरहेको शास्तिलाई घर घरसम्म पुगेर उनले नजिकबाट निहाल्ने प्रयास गरिरहेका छन् र आम नागरिकको सारथी बनिरहेका छन्। यति बेला मेरो पृष्ठभूमिमा तपाईँले देख्नुभएको यो एम्बुलेन्स पछिल्लो समय बिरामीहरूलाई धमाधम उपचारका लागि रौतहटमा उपचार नपाएका, जो यहाँ आम नागरिकले स्वास्थ्यको पहुँचमा नभएर, पहुँच नहुँदा सामान्य रोगको पनि उपचार गर्न नपाउँदाखेरि ठुलो रोगको शिकार हुनु परेका बिरामीहरूको घरदैलो अभियानमा जाँदाखेरि देखेका दृश्यले उनलाई भावविल बनाउँछ र उनले तत्कालै काठमाडौँका विभिन्न अस्पतालमा फोन लगाउँछन्, समन्वय गर्छन्, सहयोग माग्छन् र नागरिकलाई उपचारका लागि पठाउँछन्। आज पनि यति बेला रौतहटको यो सङ्ग्रामपुरमा छौँ हामी। सङ्ग्रामपुरमा एकजना बिरामी, जो क्यान्सर बिरामीको उद्धार सहित उनको उपचारका लागि यति बेला काठमाडौँ पठाउने तयारी भइरहेको छ, जो ऋषि धमला आफै घरदैलो अभियानमा आउँदै गर्दा 1 वर्षदेखि क्यान्सरले ग्रसित एक युवा, जसलाई यहाँका निवर्तमान सांसदले या अगाडि जितेर गएका दर्जनौं सांसदले देखेनन्, या यहाँका स्थानीय सरकारले देखेनन्, यहाँका नेताले देखेनन्, यहाँका जनताका जनप्रतिनिधिले देखेनन्। आज घरदैलोमा आइपुगेका ऋषि धमलाले के गर्दैछन् त हामी देखाउँछौँ र यो एम्बुलेन्समा क्यान्सर लागेर उपचारको पर्खाइमा रहेका ती युवालाई काठमाडौँ पठाउने तयारी छ, उपचारका लागि भनिएको छ। आउनुहोस् लागौँ। हामी देखिरहेका छौँ घरदैलो अभियानमा सक्रिय भइरहेका युवालाई यति बेला एम्बुलेन्स मार्फत घरदैलो अभियानमा आएका रौतहट 4 का उम्मेदवार, जो घरदैलो अभियानमा सक्रिय रहेका ऋषि धमलाले यति बेला अर्का एक बिरामीलाई पुनः उपचारका लागि, एक युवालाई, यो जेन्जी भाइ नै हामी हेर्न सक्छौँ, जेन्जी युवा छन्, उनलाई उपचारका लागि यति बेला काठमाडौँ पठाउने तयारी भइरहेको छ। र पछिल्लो समय रौतहटमा आम नागरिकले पाइरहेका शास्तिलाई घरदैलो अभियानमा जाँदाखेरि देखिएका दृश्यहरू र यहाँबाट आफूले सक्ने, जो आम नागरिकको पहुँचमा छैन, शिक्षा, स्वास्थ्य, रोजगार र विशेष गरी बिरामीहरूलाई चाहिँ पछिल्लो समय यहाँबाट धेरै बिरामीको उद्धार गरिसक्नु भएको छ। हामी हेर्न सक्छौँ यति बेला बिरामीलाई उपचारका लागि रहिरहेछ। म थोरै कुराकानी गर्छु तपाईँसँग। भर्खरै एकजना युवालाई हामीले तपाईँले फेरि चाहिँ अर्को एकजना बिरामीको उपचारका लागि काठमाडौँ पठाउँदै हुनुहुन्छ। घरदैलो अभियानमा आउँदा यो दृश्य तपाईँले देख्नुभयो, के भन्नुहुन्छ? यस्तो दृश्य धेरै छ दिपकजी। रौतहटमा क्षेत्र नम्बर 4 मा प्रत्येक घरमा कतिपय मान्छेहरू उपचार नपाएर बिरामी भइराखेको, अपाङ्गताहरूको पीडा पनि त्यस्तै छ। अपाङ्गता भत्ता नपाएको, ज्येष्ठ नागरिक भत्ता नपाएको र मान्छेले खानै नपाएको अवस्था पनि देख्छु म। घरमा चामल नभएको, आर्थिक रूपमा अत्यन्त विपन्न वर्ग पनि मैले देखेको छु। र रौतहट 4 धेरै कारणले पिछडेको छ। त्यसलाई विकास गर्न, जनताका समस्याहरू समाधान गर्न मैले एउटा जोखिम मोलेको छु। म यो काम गरेरै छाड्छु। यहाँका नागरिकहरूलाई म खुसी राख्न चाहन्छु। उहाँको उपचार अब सबै तपाईँले बिहोर्ने हो? मैले बिहोर्छु। मैले क्यान्सर हस्पिटल, भक्तपुर क्यान्सर हस्पिटलको प्रमुखसँग कुरा गरेको छु। उहाँले पनि सहयोग गर्छु भन्नुभएको छ। म पनि अब कति लाग्छ सहयोग गर्छु, किनभने मैले धेरै बिरामीको उपचार गरेको छु। वीर अस्पतालमा एकजना बिरामीलाई उपचार गराएर ल्याइसकेँ, धेरै खर्च लाग्यो। अर्को तिलगङ्गा आँखा अस्पतालबाट गराएर ल्याइसकेँ।
तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ मैले यो अब चुनाव भनौँ न विशेष गरी मधेसको चुनावमा अहिले हामी ग्राउन्ड जिरो गरिरहेका छौँ यहाँ देशका मधेसका 8 जिल्लामा आएर अब यो तपाईँको एउटा सरासरिता तपाईँले देखेको दृश्य एउटा सामान्य धादिङको ज्याम्रुङबाट चाहिँ काठमाडौँमा आएर सङ्घर्ष गरेको पात्रले यो दृश्य देखेर तपाईँले स्वाभाविक रूपमा यो चिज तपाईँले गराउनु भएको छ। यो मानवताको धर्म पनि हो, तर यसलाई कतिले चुनावी फन्डा बनायो, मुद्दा बनायो पनि भन्छन् नि। म जनताकै सेवा गरिरहन्छु। मैले राउटे बस्ती गएर राउटेलाई सहयोग गरेँ, के त्यो चुनावको लागि थियो त? वादी बस्ती गएर वादी समुदायलाई सहयोग गरेँ, के त्यो चुनावको फन्दा थियो त? सुङबासी बस्ती गएर मैले सुङबासी समस्या समाधान गर्नुपर्छ भने मलाई लाग्यो कि त्यो मेरो चुनावी फन्दा थियो त? मैले मिटरवाइज पीडितहरूको लागि लामो समयदेखि लडेँ, के त्यो चुनावी फन्दा थियो त? सहकारी पीडितको लागि म लामो समयदेखि लडिराखेँ, सहकारी पीडितलाई न्याय देऊ भनेर, त्यो चुनावी फन्दा थियो त? लघुवित्तको लागि लडेँ, के त्यो चुनावी फन्दा थियो त? म गरिब निमुखा जनताको लागि लडिराखेको छु, त्यो के चुनावी फन्दा हो त? ऋषि तमला त गरिब निमुखा असहाय जनताको लागि लड्छ, गरिबको लागि जन्मिएको ऋषि तमला यो देश बनाउनको लागि हो। यी सबै गरिब जनतालाई न्याय दिनको लागि हेर्नुहोस् त, दृश्य हेर्नुहोस्, यहाँ दृश्य हेर्नुहोस्, कस्तो अवस्था छ यहाँ, जनताहरूको पीडा हेर्नुहोस् न। घर यस्तो छ, कसरी बसेका होलान्, कसरी खाएका होलान्, कसरी छोराछोरी पढाएका होलान्, हेर्नुहोस् न यहाँ। यी बालबालिकाले राम्रो पढ्न पाएको भए कस्तो अवस्था आउँथ्यो। ऋषि धमला त यो बालबालिकाले राम्रो पढ्न पाउनुपर्छ, निःशुल्क पढ्न पाउनुपर्छ भनेर लडेको छ। अब यहाँको जनताको लागि बाँचुन्जेल लड्ने छ ऋषि धमला, रौतरवासीको लागि एक्लै भए पनि लड्ने छ। अब बाँचुन्जेल लडेर यहाँको जनतालाई सम्पन्न बनाएर यहाँको जनतालाई सुखी र सम्पन्नता बनाउन चाहन्छ, शिक्षित बनाउन चाहन्छ। अब ऋषि धमला हस् हस्, धन्यवाद, तपाईँलाई शुभकामना। थोरै कुराकानी गर्छौँ। भर्खरै तपाईँको यहाँ एकजना बाबुको उपचारका लागि यहाँ आउनुभएका उम्मेदवारले ऋषि धमलाले उपचारका लागि पठाउनु भएको छ काठमाडौँ, के भन्नुहुन्छ? बढ़िया नेता है, ऐसा तो होके चाहिए, मतलब जे गरीब के सहारा करे के लिए दुख में ऐसा कहाँ इतना नेता आले, कहाँ कोनो इतना उपलब्ध कल गरीब के। सब वाले वोट मांगे, वोट दे चल गए, लेकिन ऋषि धमाल ने कहलक न हम एक उपचार करा के मतलब बढ़िया कराएम, हाँ तो ले गए तो वोट तो देवे के चाहिए, गरीब लोग के करे बढ़िया है। के भन्नुहुन्छ हजुर? हजुर यस्तो त आउनै पर्छ, किनकि काम सहयोग गर्ने धेरै मान्छे मरिरहेछ दुःखले पीडाले। रौतहटमा तपाईँहरूको स्वास्थ्य शिक्षाको कुराहरू त भद्रगोलै रहेछ नि पुरै। गाह्रो छ नि, यहाँको मेयरहरू केही सुन्दैन, केही गर्दैन, नाला छैन, रोड बनाएको छैन, स्वास्थ्य छैन। अहिले भर्खरै जुन एकजना बिरामी 1 वर्षदेखि हुनुहुन्थ्यो, युवा तपाईँहरूकै छिमेकी, भर्खरै यहाँ आउनुभएका उम्मेदवार जो ऋषि धमलाले उपचारका लागि काठमाडौँ पठाउनु भएको छ होइन, यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ? राम्रै गरेछ, यस्तै नेताहरू आउनुपर्छ, कति नेपाल बनाउनुपर्छ, शिक्षा दिनुपर्छ, शिक्षामा सहयोग हुनुपर्छ, मास्टर राम्रो छैन, त्यति भन्दैछु। दर्शकबिन, मेरो पृष्ठभूमिमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँका जनताको अवस्था। शिक्षा, स्वास्थ्य, शिक्षामा 50% पनि छैन रौतहटको साक्षरता दर। र अहिले यो क्षेत्रमा जसरी चुनावी एजेन्डा, चुनावी मुद्दा दलहरूले प्रत्येक वर्ष गरे, तर ती बाचा प्रतिबद्धता पुरा नभएको यहाँका जनताले बताइरहेका छन्। र अहिले जसरी हामीले देशैभरका विभिन्न निर्वाचन क्षेत्रमा पुग्दै आम उम्मेदवार र मतदातासँग साक्षात्कार गरिरहेका छौँ, उनीहरूका प्रश्न सँगसँगै जवाब पनि खोजिरहेका छौँ, प्रश्न पनि राखिरहेका छौँ। र अहिले रौतहट 4मा यो भर्खर एउटा दृश्य जहाँ उम्मेदवार आम जनता पार्टीका उम्मेदवार ऋषि धमलाले भर्खरै एक बिरामीको उपचारका लागि उद्धार गरेर एक युवा जेनजी युवालाई काठमाडौँ भर्खरै एम्बुलेन्स मार्फत पठाइएको छ, जसको खर्च पनि उनले बेहोर्ने बताएका छन्। र उनले यसरी एउटा जनताको घर दैलोमा जाँदै गर्दा, मत माग्दै गर्दा, कोही स्वास्थ्य उपचार नपाएका, कोही वैदेशिक रोजगारीमा गएर अलपत्ता परेका, कोही शिक्षाको पहुँचमा नगएकाहरूलाई आफूले सक्दो तवरले आम जनताको, आम मतदाताको मन जित्ने प्रयास गरिरहेका छन्।